सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हिजो हामीले सोल ट्रेडिङ अर्गनाइजेसनको अथवा बिजनेसको बारेमा पढेका थियौं। आज चाहिँ सेकेन्ड टाइप पार्टनरशिप बिजनेसको बारेमा पढ्छौं। आशा छ हजुरहरुलाई पनि धेरै सहयोग पुग्नेछ। पार्टनरशिप बिजनेस सोल ट्रेडिङ बिजनेसमा देखिएका विभिन्न किसिमका प्रब्लमहरू, जस्तो आफू नै त्यही जानुपर्ने, आफू गएन भने त्यसमा प्रब्लम के त्यो लसहरू हुन सक्ने, अनि त्यसपछि त्यहाँ लिमिटेड क्यापिटल के एउटासँग जति पैसा हुन्छ तीनजनासँग त्यति नै पैसा त्यो जम्मा गर्ने हो भने त्यसमा धेरै नै हुन्छ। त्यही भएर यो पार्टनरशिप व्यवसायको के आयो भनेपछि यो एउटा अवधारणा जन्मियो। पार्टनर भन्ने बित्तिकै एउटा दुई वा दुई भन्दा बढीलाई बुझाउँछ के। यस पार्टनरशिप बिजनेस भनेको एक्ज्याक्टली रूपमा के हो भनेपछि दुई वा दुई भन्दा बढी व्यक्तिहरू एउटा निश्चित उद्देश्य लिएर नाफा कमाउने उद्देश्यका साथ के अर्निङ प्रॉफिट नाफा कमाउने उद्देश्यका साथ वस्तु तथा सेवाको कारोबार गर्छन्, वस्तु तथा सेवाको खरिद बिक्री गर्छन् भने त्यस्तो व्यवसायलाई पार्टनरशिप व्यवसाय भनिन्छ। यो व्यवसायमा पार्टनरहरू दुई वा सोभन्दा बढी पार्टनरहरूले आफूसँग भएका रिसोर्सेसहरू स्किल, नलेज, एबिलिटीहरू पुरै लगा हुन्छन् के सबले। अनि यसमा के हुन्छ भनेपछि आफूले जति शेयर लगानी गरेको छ त्यसैको आधारमा प्रॉफिट बाँडफाँड गरिन्छ। कति शेयर लगाएको छ त, जति पार्टनर हुन्छ नि, मानव 5 वटा पार्टनर छन् भने यिनीहरूले आफूले कति शेयर लगाछन् त, त्यही शेयरको आधारमा नै तिनीहरूले नाफा पाउने हो। नोक्सान भएपछि फेरि नोक्सानको भागीदार बन्नुपर्छ त्यही शेयर होल्डरहरूले नै। यसैलाई नै पार्टनरशिप व्यवसाय भनिन्छ। फेरि भनौँ, पार्टनरशिप व्यवसाय भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू नाफा कमाउने उद्देश्यका साथ अर्निङ प्रॉफिट नाफा कमाउने उद्देश्यका साथ वस्तुहरूको खरिद बिक्री गर्छन् भने त्यस्तो व्यवसायलाई पार्टनरशिप व्यवसाय भनिन्छ। जहाँ उनीहरूले आफूसँग भएका रिसोर्सेसहरू, नलेजहरू, स्किलहरूलाई एक आपसमा बाँडफाँड गरेर नै त्यो व्यवसायको म्यानेज गरेका हुन्छन्। पार्टनरशिप व्यवसाय भनेको यति नै हो। अब चाहिँ यसका एडभान्टेज र डिसएडभान्टेज है, अथवा मेरिट्स। यसमा फाइदा बेफाइदाहरू के हुन्छन् है। फाइदा बेफाइदा पनि त पत्ता लगाउनु पर्यो हामी म्यानेजमेन्ट पढेपछि त। अब यसमा के हुन्छ भने फर्स्टमा स्थापना गर्न सजिलो भन्नाले कस्तो हो भनेपछि यो पार्टनरशिप बिजनेस स्थापना गर्नका लागि ती दुई अथवा दुई भन्दा बढी पार्टनरहरू बीचको एउटा एग्रिमेन्ट लिएपछि यो सजिलैसँग स्थापना गर्न सकिन्छ। यसमा धेरै किसिमका त्यो लेगल प्रोसेसहरू पुरा गर्नु पर्दैन। त्यही पहिला सुरुमा यहाँ चाहिने भनेको पार्टनरहरू बीचको एग्रिमेन्ट चाहियो नि त। पछि अब एग्रिमेन्ट भएन भने पछि कसरी शेयरहरू त्यो पैसा हुन्छ नि त, नाफा आएको अथवा नोक्सान कति भागीदार गर्नु त, त्यो शेयरको अनुसार बाँड्नुपर्छ। त्यसको लागि के चाहियो भनेपछि एउटा एग्रिमेन्ट चाहियो। त्यो एग्रिमेन्ट भएपछि सजिलैसँग यो पार्टनरशिप बिजनेस स्थापना गर्न सकिन्छ। अनि स्थापना गर्न सजिलो फाइदा भयो भने अर्को के छ भने चाहिँ बन्द गर्न पनि सजिलो हुन्छ क्या। बन्द गर्न सजिलो, यो बन्द गर्न पनि सबै पार्टनरहरू मिलेर अब भयो, अब यति गरौँ, अब बन्द गरौँ भनेपछि चाहिँ यसलाई सजिलैसँग बन्द गर्न सकिन्छ। यसमा धेरै विभिन्न किसिमका त्यो एकाउन्टहरू बन्द गर्नुपर्ने, खोल्नुपर्ने यसमा कुनै जरुरी हुँदैन, त्यति गरे भइहाल्छ। अनि अर्को छ यसमा ह्युज क्यापिटल। मैले यसलाई इङ्ग्लिसमै लेखेँ है, ह्युज क्यापिटल भन्नाले यसमा पैसा त हुन्छ हो कि नै, हुन्छ पैसा। ह्युज क्यापिटल भन्ने धेरै होइन है। यसमा के हुन्छ भनेपछि
क्यापिटल यसमा के हुन्छ भनेपछि जति त्यो हुन्छ नि, जति सोल ट्रेडिङ अर्गनाइजेसनहरूमा पैसा हुन्छ नि त, यो हामीलाई थाहा छ एउटा व्यक्तिसँग 500 रुपियाँ छ, एउटा व्यक्तिसँग 500 रुपियाँ छ भने 3टा व्यक्तिसँगको पैसा 500 गर्ने हो भने हामीसँग के हुन्छ 1500 पैसा हुन्छ। 1500 पैसा भनेपछि 500 ठुलो कि 1500? 1500 ठुलो हो नि त अभियसली। त्यही भएर नै यो पार्टनरसिप बिजनेसको अवधारणा आएको हो। यसमा यो सोल ट्रेडिङ भन्दा चाहिँ क्यापिटल बढी नै हुन्छ। अनि अर्को छ डिरेक्ट मोटिभेसन। डिरेक्ट मोटिभेसन यो भन्नाले के हुन्छ भने चाहिँ डिरेक्ट मोटिभेसनमा के हुन्छ भने चाहिँ जस्तो नाफा भए पनि त्यही पार्टनरहरू 5-6 जना कति छन्, तिनीहरू बिच बाँडफाँड हुन्छ, नोक्सान भए पनि तिनीहरू बिच आफ्नो आफ्नो सेयरको अनुपातको आधारमा बाँडफाँड हुन्छ भनेपछि तिनीहरूलाई के लाग्छ भने सबैले गर्दाखेरि नै सबैलाई फाइदा हुन्छ, यतिले गर्यौँ भने हामी यतिले नै फाइदा हुन्छ भन्ने सोच्छन् र यसमा के हुन्छ डाइरेक्ट मोटिभेसन हुन्छ क्या, अरूले लैजाला भन्ने हुँदैन। अन्त त्यसपछि अब डिरेक्ट मोटिभेसन भइहाल्यो। अनि त्यसपछि अब के हुन्छ भनेपछि बिर्सेँ मैले राख्दा। अनि अर्को छ फ्यासिलिटी अफ लोन। अर्को छ फ्यासिलिटी अफ लोन। फ्यासिलिटी अफ लोन भन्नाले एउटासँग भएको एउटालाई मात्र त लोन पनि थोरै दिन्छ नि त ब्याङ्कहरू अथवा कुनै संस्थाहरूबाट ऋण लिनु पर्दा, तर त्यहाँ पार्टनरसिपहरू 5-7 जना भयो, 2-4 जना भयो भनेपछि तिनीहरूलाई के दिन्छ लोन पनि अलि धेरै नै दिन्छ। अनि त्यसपछि अनि आउँछ अर्को इफेक्टिभ म्यानेजमेन्ट। अर्को के आउँछ इफेक्टिभ म्यानेजमेन्ट भनेपछि एउटासँग भएको सिप, एउटासँग भएको व्यवस्थापकीय सिप, क्षमता, नलेज हुन्छ नि, त्यो भन्दा त्यो पार्टनरसिपमा भएको सिप, क्षमता, नलेजहरू बढी हुन्छ क्या। त्यसको कारणले गर्दा त्यो म्यानेजमेन्ट हुन्छ नि, पुरै त्यो व्यवसायको म्यानेजमेन्ट हुन्छ नि, त्यसमा के हुन्छ सहजता प्रदान हुन्छ। अब यति नै यसका फाइदाहरू भए। अब बेफाइदाहरूतिर जाऊँ है त। अब डिमेरिट्समा के हुन्छ भनेपछि अब अघि हामीले यहाँ यतापट्टि ह्युज क्यापिटल लेख्यौँ अथवा मेरिट अन्तर्गत अथवा बेफाइदा अन्तर्गत फर्स्टमा छ लिमिटेड क्यापिटल। लिमिटेड क्यापिटल अघि मैले यहाँ ह्युज क्यापिटल एडभान्टेजमा लेखेँ, अहिले डिसएडभान्टेजमा लिमिटेड क्यापिटल लेखेको छु। यसमा फरक के हो भने ह्युज क्यापिटल कसरी लेखेँ भने सोल ट्रेडिङ कन्सर्नमा लेखेँ भने लिमिटेड क्यापिटल चाहिँ मैले यो जोइन्ट स्टक कम्पनी, जोइन्ट स्टक कम्पनीको भन्दा चाहिँ यसमा के हुन्छ लिमिटेड हुन्छ क्यापिटल। अनि दोस्रो छ ल्याक अफ सेक्रेसी। ल्याक अफ यसमा गोपनीयता कम हुन्छ कि, जस्तो मलाई एउटा कुरा थाहा छ, त्यो कुरा मैले मात्र, मेरो व्यवसायको कुरा मैले अरू कोहीलाई भनेन भने त्यो कति गोप्य हुन्छ। तर पार्टनरमा 4-5 जना हुन्छन्, एउटा दुईटाले नभन्ला 3 जनाले 3टालाई भने अरू 3टाले भन्दाखेरि त्यो गोपनीयता के हुन्छ भङ्ग हुन्छ। अनि त्यसपछि त्यहीबाट यो गोपनीयता हुँदैन। अनि अर्को छ डिले इन डिसिजन मेकिङ। डिले इन डिसिजन मेकिङ यो यसमा के हुन्छ भने चाहिँ डिले इन डिसिजन मेकिङ भनेर चाहिँ एउटाले गरेको निर्णय छिटो हुन्छ क्या, एउटा कुरा सुन्छ, एउटा ठ्याक्क हुन्छ, त्यसमा डिसिजन गर्न सजिलो हुन्छ, त्यो डिसिजन फास्ट हुन्छ। तर धेरैले गर्दाखेरि तिनीहरूको विचारमा सहमति ल्याउनुपर्छ क्या, 3-4 जनाको विचार नमिल्न सक्छ, एउटाको विचार अर्कोसँग नमिल्न सक्छ, त्यसमा त्यही भएर त्यसमा के हुन्छ डिसिजनमा के हुन्छ ढिलो हुन्छ। अनि अर्को चान्स अफ कन्फ्लिक्ट। चान्स अफ कन्फ्लिक्ट भने त्यहाँ झगडा भन्छ नि, कलह हुने के झगडा हुने सम्भावना हुन्छ। एउटा त्यो बार उठाउनेले भनेका छन् कि जहाँ 6 जना अर्थशास्त्री भेला हुन्छन् त्यहाँ 7वटा विचार आउँछन् भनेपछि पार्टनरसिपहरूमा त त्यहाँ मान्छेहरू धेरै हुन्छन् नि त, तिनीहरू कोही कस्तो नियत हुन्छ, कसैको कस्तो सोच हुन्छ, त्यो भावनाहरू मिल्न नसक्नु कि सोचहरू एकअर्का बिचमा नमिलेपछि त्यहाँ के हुन्छ झगडा हुने, त्यहाँ मनमुटाव हुने सम्भावना धेरै हुन्छ। अनि अर्को छ एउटा अनलिमिटेड लाइबिलिटिज। अनलिमिटेड लाइबिलिटी। अनलिमिटेड लाइबिलिटी भनेको जस्तो यदि यो पार्टनरहरू जति छन् नि 4-5 जना अथवा 2 भन्दा बढी जति छन् नि, तिनीहरूले एउटा बिजनेस अर्गनाइजेसन गरेका छन्, त्योबाट फाइदा भयो भने त आफ्नो अनुपात अनुसार बिक्री वितरण अथवा बाँडफाँड गर्छन्, डिस्ट्रिब्युसन गर्छन्। तर तिनीहरूलाई नोक्सान भयो भने चाहिँ तिनीहरूले के गर्नुपर्छ भनेपछि त्यो पुरै तिर्नुपर्छ क्या, तिनी जति पार्टनर छन् नि तिनीहरूले नै तिर्नुपर्छ। यसरी यो पार्टनरसिप व्यवसायको बारेमा आज हामीले पढ्यौँ। एकचोटि सर बुझ्दाखेरि के रहेछ भने पार्टनरसिप भनेको 2 वा 2 भन्दा बढी व्यक्तिहरू बिच एक आपसमा एग्रिमेन्ट भएर आफूसँग भएको रिसोर्सेसहरू, आफूसँग भएको नलेज, क्षमताहरूलाई एक आपसमा म्यानेज गरेर एउटै उद्देश्य लिएर नाफा कमाउनको लागि स्थापना भएको बिजनेसलाई चाहिँ
पार्टनरसिप बिजनेस भनिँदो रहेछ। यसमा फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। फाइदाहरूमा स्थापना गर्न सजिलो हुन्छ, बन्द गर्न सजिलो हुन्छ। ह्युज क्यापिटल, यो ह्युज क्यापिटल भनेको उता के सोल ट्रेडिङमा एउटासँग भएको पैसा भन्दा पार्टनरहरू बिचमा भएको पैसा धेरै हुन्छ। अनि डिरेक्ट मोटिभेसन के जति नाफा आउँछ त्यति हामी पार्टनरहरू बिच मात्रै हो कि बाहिरकोले लग्दैन भन्ने मोटिभेसन हुन्छ। फ्यासिलिटी अफ लोन, एउटालाई दिने लोन एउटाले मात्रै भन्दा 3-4 जना रहेछन् भने त्यसलाई पनि ब्याङ्कहरू संस्थाहरूले लोन धेरै दिन्छ, फ्यासिलिटी हुन्छ। अनि इफेक्टिभ म्यानेजमेन्ट, एउटाले नथाहा पाउँदा एउटाले रङ डिसिजन लग्दा 4 जनाले हामी पनि लसमा जान्छौँ भने त्यसले के हुन्छ राइट डिसिजन लग्छ। यसरी के हुन्छ म्यानेजमेन्ट इफिसियन्ट हुन्छ। अनि यसमा बेफाइदाहरू छन्। लिमिटेड क्यापिटल के जति त्यो हुन्छ नि जोइन्ट स्टकमा थोरै हुन्छ, पैसा धेरै हुन्छ क्या जोइन्ट स्टकमा, जोइन्ट स्टकमा पैसा धेरै हुन्छ किनभने त्यहाँ सेयर होल्डरहरू धेरै हुन्छ। तर लिमिटेड क्यापिटल यो के अरे पार्टनरसिपमा त जोइन्ट स्टकभन्दा थोरै हुन्छ क्या। यसमा थोरै हुन्छ नि त, पार्टनरसिप 5-6 जना कति हुन्छ र, तर जोइन्ट स्टकमा त कति हुन्छ, त्यहाँ सेयर होल्डरहरू हुन्छ। ल्याक अफ सेक्रेसी, सोल ट्रेडिङमा एउटा मात्र व्यक्ति हुन्छ, त्यसमा सेक्रेसी कति हुन्छ। तर पार्टनरसिपमा पार्टनरहरू बिच मनमुटाव भयो भने बाहिरको मान्छेलाई के गोपनीयता प्राप्त गर्न सक्ने सम्भावना हुन्छ। अनि डिले इन डिसिजन मेकिङ, निर्णय प्रक्रियामा ढिलो हुन्छ क्या। ल्याक अफ सेक्रेसी भन्नाले एउटासँग जति गोपनीयता हुन्छ नि सोल ट्रेडिङमा त्योभन्दा कम हुन्छ कि गोपनीयता पार्टनरसिप बिजनेसमा। अनि डिले इन डिसिजन मेकिङ भन्नाले अब जस्तो हुन्छ नि एउटाले लिने निर्णय फास्ट हुन्छ क्या, एउटाको दिमागले टक्क सोच्दै लाग्छ। तर यहाँ 4-5 जनाहरू बिचमा के त्यो निर्णय प्रक्रियामा ल्याउन एउटै कुरा मनाउन गाह्रो हुन्छ। अनि चान्स अफ कन्फ्लिक्ट, त्यहाँ धेरै मान्छेहरू हुन्छन् तिनीहरू बिचमा के हुन्छ भनेपछि कला हुने कि मनमुटाव हुने, एकअर्का बिच रिसिभी हुने त्यो सम्भावना बढी हुन्छ। अनलिमिटेड लाइबिलिटिज, यसमा के हुन्छ अनलिमिटेड लाइबिलिटिज हुन्छ क्या, तिर्नै पर्छ पैसा त्योहरूमा। अनि अब यति नै हो। यो हाम्रो यस्तै स्टडी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सपोर्ट गर्नुहोस्, हाम्रो च्यानल सब्सक्राइब लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हस्त।